सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको काम सुस्त, तस्करीको धन्दा भने उच्च गतिमा। पछिल्लो 5 दिनमै 4 पटक गरी 29.5 किलो सुन बरामद। एनसेलको शेयर खरिद बिक्रीको विषयलाई लिएर विभिन्न कोणबाट व्याख्या र टिप्पणी। कानुनी दायरामा ल्याउनुको सट्टा अनावश्यक होडबाजी गर्ने क्रम बढ्दै। शेयर कारोबारको मापक नेप्से परिसूचक एकै दिन 111 अङ्कले बढ्यो। मौद्रिक नीतिका केही लचिलो व्यवस्थाको प्रभाव परेको अनुमान। गाजा क्षेत्रमा तत्काल युद्धविराम सम्भव नरहेको मध्यस्थकर्ता कतारको भनाई। मानवीय सङ्कट चुलिँदा इजरायल भने पूर्ण क्षमताको युद्धमा क्रियाशील। र स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोनालाई पराजित गर्दै गिरोना अङ्क तालिकाको शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र सूरज। समाचार अब विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ब्रेकसु र विद्युतीय चुरोट भेपमा लुकाई छिपाई ल्याएको सुन प्रकरणको जाँचबुझ तथा संलग्न व्यक्तिमाथि कारवाही गर्न माग गर्दै प्रतिपक्षी एमाले करिब 1 महिना संसद अवरुद्ध गरेपछि गठन भएको उच्चस्तरीय आयोगको काम सुस्त छ। तर तस्करहरूले आफ्नो धन्दा भने उच्च गतिमा अघि बढाएका छन्। पछिल्लो 5 दिनमै 4 पटक गरी 29.5 किलो अवैध सुन बरामद भएको छ। एमाले साउन 10 देखि संसद अवरुद्ध गरेपछि जाँचबुझ आयोग गठन गर्ने भदौ 6 मा संसदका 7 दलबीच सहमति भएको थियो। त्यही आधारमा असोज 14 मा गठित आयोगको 3 महिने म्याद पुस 14 मा सकिँदैछ। आयोगलाई सुन तस्करीको समग्र जाँचबुझ मात्र होइन, गिरोह र यसमा संलग्नलाई पक्राउ गरेर अनुसन्धान गर्न सक्ने अधिकार समेत दिइएको छ। यही कार्यदेशभित्र रहेर जाँचबुझ भइरहेको आयोगको दाबी छ। उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयोजकत्वमा गठित उच्चस्तरीय आयोगमा किशोर जङ कार्की, प्रेमराज जोशी र सहकुल थापा सदस्य छन्। जाँचबुझ आयोगले विगतका ओसार पसारमा संलग्नसँग सोधपुछ गर्ने, कागजी प्रमाण जुटाउने, स्थलगत भ्रमण, सरकारवालासँग भेटघाट र विज्ञबीच परामर्श लिएको छ। तर म्याद अब करिब 20 दिन मात्र बाँकी रहेको छ। आयोगका एक सदस्यले भने, नेपाली अभियुक्तसँग बयान लिइसक्यौं, तारिख र धरोटीमा रहेकासँग लिँदैछौं। ओसार पसारमा संलग्न विदेशीसँग सोधपुछ बाँकी नै छ। विज्ञ र सरकारवालासँग सोधपुछ सक्यौं, अनुसन्धान अधिकृत अभियोजनकर्तासँग बाँकी छ। 3 महिने कार्यदेश पाएको आयोगको कार्यक्षेत्र बृहत भएकाले 2 महिना अनुसन्धानमै बितेको ती सदस्यको भनाइ छ। उनी भन्छन्, अवैध सुन आउने मुख्य स्थान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, रसुवाको केरुङ, तातोपानी, दोलखा लगायत नाकाको स्थलगत निरीक्षणमा धेरै समय खर्च भयो। सरकारले आयोग गठन गरेपछि पर्याप्त सहयोग नगर्दा पनि ढिलासुस्ती हुन पुगेको आयोगका सदस्यहरूको गुनासो छ। सरकारले मङ्सिर पहिलो साता मात्र आयोगलाई आवश्यक कर्मचारी उपलब्ध गराउने निर्णय गरेको थियो। निर्णय गरे पनि अझै कर्मचारी हाजिर हुन आएका छैनन्। मङ्सिर 7 गते सरकारले आयोगमा उपसचिव, सरकारी वकिल, राजस्व उपसचिव र प्रहरी नायब उपरीक्षक गरी 4 जना अधिकृत स्तरका कर्मचारी उपलब्ध गराउने निर्णय गरेको थियो। यसअघिका फैसला, संलग्नको कल डिटेल, पूर्व छानबिन समितिका प्रतिवेदन अध्ययन गर्न समय लाग्ने र आयोगको क्षेत्राधिकार पनि बृहत भएकाले ढिलाइ भएको उनले बताए। आयोग यसअघिको सुन ओसार पसारको छानबिनमा केन्द्रित भइरहँदा विमानस्थलकै बाटो नयाँ तरिकाले धमाधम सुन भित्रिरहेको छ। बिहिबार 14 किलो सुनसहित समातिएका गोर्खा बार्पाका चन्द्र घले स्वयंले तेस्रो पटक दुबईबाट सुन ल्याएको सोधपुछका क्रममा बताएका छन्। शनिबार राति पनि फ्लाइट दुबईको उही उडान FZ 573 बाट ल्याइएको 6.5 किलो अवैध सुन भन्साज जाँचबुझ भइसकेपछि बरामद भएको छ। बोकेर ल्याउने इजिप्टका नागरिक सेरेफ मोहम्मद ल्यासिन सहित 2 सुडानी नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा व कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको शेयर खरिद बिक्रीको विषयलाई लिएर सरकार, राजनीतिक क्षेत्र र समाज तरङ्गित भएको छ। मलेसियन कम्पनी एजेटाले 80% शेयर एक बेलायती कम्पनीलाई बिक्री गर्न लागेको विषयले नेपाली समाजलाई तरङ्गित बनाएको हो। निजी क्षेत्रको सबैभन्दा ठूलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको खरिद बिक्री प्रक्रिया अपारदर्शी भएको, पुँजीगत लाभ कर छल्ने प्रयास भएको एवं आगामी 6 वर्षमा सरकारी स्वामित्वमा ल्याउने प्रक्रिया चल्न लागिएका जस्ता विषय उठेका छन्। राजनीतिक दलका कतिपय नेताहरूले एनसेल प्रकरणलाई राजनीतिक रङ दिएका छन् भने सरकारी संयन्त्र भने समेत कानूनी र संरचनागत अन्योलमा देखिएका छन्। विज्ञहरू भन्छन्, एनसेल प्रकरणमा यथार्थ विवरणसहित कानूनी दायरामा ल्याउनुको सट्टा हचुवाको भरमा सार्वजनिक भएका अभिव्यक्तिले अन्तर्राष्ट्रिय लगानी प्रभावित पार्ने जोखिम बढाएको छ।
झण्डै 2 दशक अघि मेरो मोबाइलबाट सुरु भएको एनसेलको यात्रा 2080 सम्म आइपुग्दा विवादको उत्कर्षमा पुगेको छ। मलेसियन कम्पनी आजिएटाले एनसेलको 80% शेयर बेलायती कम्पनी स्पेक्ट्रलाइट युकेलाई बेच्ने निर्णय विदेशमै गरेपछि नेपालमा यसको पुँजीगत लाभ कर र शेयर स्वामित्व हस्तान्तरणको विषय विवादित बनेको हो। अबको 6 वर्षपछि अर्थात् 2086 सालमा एनसेलको सम्पूर्ण स्वामित्व नेपाल सरकार मार्फतमा आउने कानूनी प्रावधान छ। यद्यपि विदेशी लगानी 50% भन्दा कम भएमा सम्बन्धित कम्पनीले नवीकरण गरी चलाउन पाउने नेपालको कानूनी प्रावधानमा टेकेर पछिल्लो खरिद बिक्री भएको र सरकारी मातहत ल्याउन नदिने प्रपञ्च रचिएको कतिपयको तर्क छ। टेलिया सोनेराबाट 6 वर्ष अघि 1 खर्ब 43 अर्ब रुपियाँमा 80% शेयर खरिद गरेको मलेसियन कम्पनी आजिएटाले अहिले निकै न्यून मूल्याङ्कन अर्थात् 6 अर्ब रुपियाँ हाराहारीमा स्पेक्ट्रलाइट युकेलाई बेचेको विवरण सार्वजनिक भएका छन्। टेलिकम्युनिकेशन क्षेत्रमा अनुभव नै नभएको नयाँ कम्पनीको प्रवेशले एनसेलको नियतमा प्रश्न उठाउनेलाई थप बल पुगेको छ। पूर्व कार्यवाहक महालेखा नियन्त्रक सुखदेव भट्टराई भन्छन्, 25 वर्षपछि नेपाली स्वामित्वमा आउन नदिनुको लागि एउटा आवरण बनाएर जुन शक्ति केन्द्रबाट खेल भए चाहिँ मलाई चाहिँ त्यो लाग्दछ। स्पेक्ट्रलाइट जुनले कर तिरेको छैन, उसको कुनै सम्पत्ति देखिया छैन, दूरसञ्चारको काम कारवाही गर्न भनेर पनि दर्ता भएको छैन भन्ने जानकारी भइरहेछ। पहिला 1 खर्ब 43 अर्बमा जुन किनबेच भएको संस्था अब अहिले चाहिँ 6 अर्ब देखायो, त्यो पनि फेरि 50 मिलियन भनिया छ। त्यसपछि आएर फेरि 500 मिलियन भनेर कान्तिपुरले नै पब्लिस गरिसक्यो। त्यसपछि उसले चाहिँ अस्ति सार्वजनिक गरेको एउटा उसमा हाम्रो इन्टरप्राइजेस भ्यालु चाहिँ 40 करोड डलर हो भनेर अस्ति विज्ञप्तिमा आइरहेछ। एनसेलको शेयर खरिद बिक्री प्रकरणमा छानबिनका लागि सरकारले पूर्व सचिव टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। सो विषयमा संसदको सार्वजनिक लेखा समिति र अर्थ समितिले पनि सरकारवाला निकायलाई बोलाएर छलफल गरेका थिए। नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय लगायत सरकारवाला अन्य निकायले पनि आफ्नै ढंगले अनुसन्धान अघि बढाएका छन्। विद्यमान कानूनी संरचनामा टेकेर एनसेलको गतिविधिलाई नियमन गर्नुको सट्टा अनावश्यक रूपमा होडबाजी लिने काम भइरहेको भन्दै आलोचना पनि भइरहेको छ। राज्य संयन्त्रलाई निष्क्रिय बनाएर छानबिन समिति बनाउनु र संसदीय समितिमा अनावश्यक होडबाजीले नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रने तर्क गर्छन् अन्तर्राष्ट्रिय वित्त कानूनका जानकार समेत रहेका प्राध्यापक डाक्टर गान्धी पण्डित। रोनल होल्डिङ भन्ने कम्पनीलाई धारण गर्ने एक्जिटा कम्पनीले स्टेटलाई बेचेको रहेछ र क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने कुरामा स्टेटले वक्तव्य दिएर के भन्यो भने हामीले यो जिम्मा लिन्छौँ, नेपालमा एक्जिटाको लाभांशको पैसा बाँकी छ, त्यसैले पैसा डुब्दैन, हामी तिर्दिन्छौँ भनिसकेपछि अब राजनैतिक पार्टीले यसलाई अनुसन्धान गर्नुको सट्टा राजनीतिकरण गर्न खोजेको छ। त्यो गलत हो। सरकारले 5 सदस्यीय समिति गठन गर्दा गर्दै अहिले राज्य व्यवस्था समिति र लेखा समितिले पनि छानबिन गर्छु भनेर यसलाई छानबिनको दायरालाई अगाडि बढाउनु होइन कि राजनीतिकरण गर्न खोजेको छ, नेपालको लगानीको बाटोमा खल बनाउन खोजेको छ, त्यो गर्नु हुँदैन। एनसेल प्रकरणमा ठूलै चलखेल भएको भनेर राजनीतिक दलका नेताहरूले पनि अभिव्यक्ति दिइरहेका छन्। उनीहरूले आर्थिक चलखेलको तीर ठूला राजनैतिक दल र तिनका नेतृत्वप्रति सोझ्याए पनि त्यसको स्वतन्त्र पुष्टि हुने आधार दिन सकेका छैनन्। नेपालमा हुने गरेका र भइरहेका ठूला आर्थिक चलखेल र भ्रष्टाचार सम्बन्धी मुद्दामा छानबिन समिति बनाएर त्यसै टुङ्ग्याउने गरेको दृष्टान्त रहेकाले पनि एनसेल घटनामा सत्य तथ्य बाहिर आउनेमा आम सर्वसाधारण ढुक्क हुन सकेका छैनन्। एनसेलको विषयमा राज्य संयन्त्रको संलग्नतालाई अस्वीकार गर्न नसकिने अर्थ समितिका सभापति सन्तोष चालिसेको ठहर छ। एनसेलको पुँजीगत लाभ कर छली एवं नवीकरण बक्यौतामा भएको ढिलाइले नेतृत्वको संलग्नताको पुष्टि हुने चालिसेले दावी गरे। चलखेल भागै छैन, कुनै छैन। तपाईँको चलखेल नभएको हो भने आज अर्बौं बक्यौता बाँकी रहँदा सम्बन्धित निकाय किएर बस्यो। सानो एउटा चाहिने एउटा वडाको पनि हरेक वर्षको चाहिँ बक्यौताहरू चाहिँ क्लियर गर्नुपर्छ, त्यो बाध्यता हुन्छ। भनेपछि 10औं वर्ष नतिर्दा यो अरू चान्चुने कम्पनीको नि करोड रुपियाँ चाहिँ यहाँ चाहिने बाँकी छ। त्यो 2 अर्ब 3 अर्ब बाँकी भनेर यहाँ मसँग रेकर्ड छ। अब अनि यसरी छुट दिने चाहिँ कहाँबाट चाहिँ सम्बन्धित उसले पायो प्राधिकरणले। एनसेलको नियमन अनुगमन गर्ने सम्पूर्ण अधिकार दूरसञ्चार प्राधिकरणलाई छ। कारोबार अपारदर्शी ठहरिएमा अथवा नतिरेमा एनसेलको अनुमति खारेज सम्मको अधिकार दूरसञ्चार प्राधिकरणलाई दिएको छ। एनसेलले यस अघिको बिक्रीको पुँजीगत लाभ कर एवं नवीकरण शुल्क बापत राज्यलाई झण्डै 65 अर्ब रुपियाँ राजस्व तिर्न बाँकी रहेको तथ्यहरू पनि सार्वजनिक भएका छन्। यस्तो अवस्थामा पछिल्लो कारोबारबारे प्राधिकरणको अनभिज्ञतालाई कतिपयले स्वाभाविक मानेका छैनन्। तर प्राधिकरणले भने दूरसञ्चार ऐन समय सन्दर्भ नभएको र एनसेललाई कानूनी दायरामा ल्याउने गरी कानूनको प्रस्ताव गर्दा संसदबाटै रोक्न खोजिएको बताएको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल
भन्छन्। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन संशोधन गर्नलाई 3 चोटि ड्राफ्ट बनाएर गएको छ। एउटा एक्ट पार्लियामेन्टको टेबलबाट फर्केर आएको छ हजुर। यो एक्ट कार्यान्वयन हुन नदिनलाई पनि त्यही फोर्स छ। मान्नुपर्छ हजुर हामीले योहरू। किनभने किन फर्केर आउँछ पटक पटक? यी कुराहरू म्यानेज गरेर छ। नेपालको टेलिकम सेक्टरमा डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ। हामीले डाइरेक्ट फरेन इन्भेस्टमेन्टका कुरा गर्छौँ। 3टा होल्डिङ कम्पनी राखेर आउँदाखेरि कसरी डाइरेक्ट भयो हजुर? अब विवेक सुदको कुरा यहाँहरूले जुन गर्नु हो, एक्जेटाको ग्रुप सिइओ हो। त्यसपछि युके को होल्डिङ कम्पनीको सिइओ छ, अर्को रेनल्ड्स होल्डिङको सिइओ छ, त्यसपछि एनसेलको यहाँको सिइओ छ। एनसेलको यहीँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिइओलाई त हामी ल्याएर कटघरामा ब्याउन सक्थ्यौँ इमिडिएट। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन। एनसेल खरिद बिक्री प्रकरणमा राज्य संयन्त्रले एक अर्कालाई हिलो छ्यापेर जिम्मेवारीबाट पन्छिने प्रयत्न गरिरहेको देखिन्छ। तर एनसेलको खरिद बिक्री प्रकरणमा यसबाट पाउने पुँजीगत लाभ कर र 6 वर्षपछि सरकारको स्वामित्वमा आउने विषयमा ठोस समाधानको आधार भेटिएको छैन। यसले राज्यका निकायको लापरवाही र कानुनी छिद्रलाई पनि उदाङ्गो पारिदिएको छ। एनसेलको शेयर खरिद बिक्री सहमति लगत्तै होल्डिङ कम्पनी आजिएटाले नेपालमा लगानीको वातावरण नभएर बाहिरिनु परेको वक्तव्य दिएको थियो। एनसेलको पछिल्लो घटनामा देखिएको विवाद र तर्कहरूले विषयलाई गिजोलेको मात्र छैन, नेपालमा अन्तर्राष्ट्रिय लगानीलाई समेत प्रभावित पार्ने जोखिम बढाएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्षौंदेखि थाती रहँदै आएको संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन सरकार लागिरहेको बताउनु भएको छ। 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विद्यमान कानून र अदालतको आदेश अनुरूप पीडितलाई न्याय दिन सरकार प्रयासरत रहेको बताउनुभयो। राष्ट्रिय सहमतिका आधारमा न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन आफूले पहल गरिरहेको उहाँले बताउनुभयो। संक्रमणकालीन न्याय प्रक्रिया ढिला भइरहेको स्वीकार गर्दै प्रधानमन्त्री दाहालले भन्नुभयो, संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको छ। विद्यमान कानूनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। मानव अधिकार आयोगले गरेका सिफारिस कार्यान्वयन हुन नसकेको विषयमा आफू गम्भीर रहेको दाहालको भनाइ छ। आयोगले क्षतिपूर्तिका लागि गरेका सिफारिस कार्यान्वयनका लागि आगामी वर्ष छुट्टै बजेट व्यवस्था गरेर काम गरिने प्रधानमन्त्री दाहालले बताउनुभयो। नेपालले अनुमोदन गरेको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धिका प्रतिबद्धता पूरा गर्न सरकार क्रियाशील रहेको उहाँको भनाइ थियो। प्यालेस्टिनी लडाकु समूह हमासले बन्धक बनाएका विपिन जोशीलाई छुटाउनका लागि नेपालले फेरि एकपटक कतारलाई आग्रह गरेको छ। कतारको राजधानी दोहामै राजनीतिक कार्यालय भएको हमास समूहको कतारसँग सुमधुर सम्बन्ध रहेको मानिन्छ। सोही सम्बन्धलाई आधार मानेर हमासले बन्दी बनाएका जोशीलाई रिहा गर्न नेपालले कतारलाई लगातार पहल गरिरहेको छ। 21औं दोहा फोरममा सहभागी हुन गएका परराष्ट्र मन्त्री एनपी साउदले हिजोको साइडलाइन भेटवार्तामा कतारका परराष्ट्र मन्त्री मोहम्मद बिन अब्दुल अजिज अल खुलाइफीसँग जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको हो। परराष्ट्र मन्त्रालयका अनुसार सो अवसरमा मन्त्री साउदले जोशीको छिटोभन्दा छिटो रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ। जवाफमा खुलाइफीले जोशीको रिहाईका लागि लगातार रूपमा लागिरहेको प्रतिक्रिया दिनुभएको थियो। हमास लडाकुले असोज 20मा इजरायलमा आक्रमण गर्दै इजरायल सहित विभिन्न मुलुकका नागरिकलाई बन्दी बनाएको थियो। त्यसमा नेपालका विपिन जोशी पनि रहेका छन्। सर्वोच्च अदालतका प्रस्तावित 6 जना न्यायाधीशको संसदीय सुनुवाई आगामी शुक्रबारबाट हुने भएको छ। प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी दिने व्यक्तिहरूसँग छलफल सकिएकाले संसदीय सुनुवाई समितिले सुनुवाई सुरु गर्न लागेको हो। समितिका अनुसार प्रस्तावित 6 जना न्यायाधीश विरुद्ध 10 जना व्यक्तिले उजुरी दिएका थिए। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौड्याल, टेक प्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएपछि सर्वोच्चमा न्यायाधीश नियुक्त हुने संवैधानिक व्यवस्था छ।
निर्माण थालेको 21 महिनामा ललितपुरको ग्वारकोमा फ्लाइओभरको काम 30% मात्र प्रगति छ। ठेक्का भएको 13 महिनापछि डिजाइनमा समस्या आएपछि निर्माणको काम रोकिएको थियो, जसले गर्दा तोकिएकै समयमा काम गर्न नसकिने भएको हो। सम्झौता अनुसार निर्माणको म्याद आगामी फागुन 12 सम्म मात्र छ। अहिले निर्माणको गति बढे पनि समयमै काम सक्न कठिन हुने सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन EPC मोडल अन्तर्गत ठेक्का भएको थियो। यसमा डिजाइनदेखि निर्माणको काम ठेक्का लिने कम्पनीले नै गर्नुपर्छ। त्यसैले निर्माणका क्रममा प्राविधिक समस्या देखिएपछि मुख्य काम रोकेर निर्माण व्यवसायीलाई डिजाइन रिभाइभ गर्न लगाइएको थियो। अहिले कोटेश्वरतर्फ फाउन्डेसनको काम सकेर पिलर निर्माणको काम भइरहेको केन्द्रका सिनियर डिभिजनल इन्जिनियर राकेश महर्जनले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। ताजपुरिया समाज कल्याण परिषदले 28औं स्थापना दिवस मोरङको रङ्गेली नगरपालिकामा मनाएको छ। रङ्गेली नगरपालिका 8 स्थित दरबेसा बजारमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले ताजपुरिया समुदायलाई विशेष स्वायत्त क्षेत्र घोषणा गर्न संसदमा माग गर्ने बताउनुभयो। संविधानले अल्पसंख्यक समुदायभित्र पर्ने ताजपुरिया जातिको कला, संस्कृति, वेशभूषालाई संरक्षण गर्नुपर्ने भन्दै ताजपुरिया जातिको विकास र संस्कृति जगेर्ना गर्नका लागि पहल गर्ने पोखरेलले बताउनुभयो। ताजपुरिया समुदायको कला, संस्कृति जोगाउन अहिलेको आवश्यकता भएको उहाँको भनाइ छ। कार्यक्रममा परिषदका अध्यक्ष पूर्णलाल ताजपुरियाले ताजपुरिया समुदायको संस्कृति जोगाउन यस स्थापना दिवसले महत्वपूर्ण भूमिका निभाएको बताउनुभयो। कार्यक्रममा झापा र मोरङबाट प्रतिनिधित्व गरेका टोलीहरूले नटुवा, हुदुरधुरा, ढोलसोना लगायत सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। अब आर्थिक प्रसङ्ग। शेयर कारोबार मापक नेप्से परिसूचक हिजो 111 अङ्कले बढेको छ। एकै दिन यति धेरै अङ्कले नेप्से बढेको यो पछिल्लो 2 वर्ष यताकै पहिलो हो। यसअघि 2078 मङ्सिर 28मा नेप्से एकै दिन 137 अङ्कले बढेको थियो। त्यति बेला एकै दिन नेप्से 2281 बाट 2418 बिन्दुमा पुगेको थियो। सो दिन पनि नेप्से 6% बढ्दा सर्किट ब्रेकर मार्फत कारोबार बन्द गरिएको थियो। त्यस यता पहिलो पटक 6% को सकारात्मक सर्किट ब्रेक लागेर आइतबार निर्धारित समय अगावै बजार बन्द गरियो। यससँगै नेप्से परिसूचक 1963.98 बिन्दुमा पुगेको छ। गत भदौमा 18मा नेप्से 1967.97 बिन्दुमा पुगेको थियो। आइतबार त्यस यताकै उच्च बिन्दुमा नेप्से आइपुगेको हो। यो बजार वृद्धिलाई धेरैले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत राष्ट्र बैंकले गरेको लचिलो नीतिसँग जोडेका छन्। गत शुक्रबार राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिको पछिल्लो त्रैमासिक समीक्षामा शेयर धितो कर्जाको जोखिम भार 150% बाट घटाएर 125 बनाएको थियो। यसले आफूहरूको आत्मबल बढाएको लगानीकर्ता बताउँछन्। हालसम्मको उच्च बिन्दुको तुलनामा बजार धेरै घटिसकेकाले मौद्रिक नीति मार्फत सामान्य नीतिगत परिवर्तन हुँदा पनि बजारमा सकारात्मक प्रभाव परेको उनीहरूको भनाइ छ। मौद्रिक नीतिको समीक्षा मार्फत सामान्य नै भए पनि बजारलाई सम्बोधन गरिएको र 2.5 वर्षदेखि निराशाको परिणाम आइतबार शेयर बजारमा देखिएको स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष नरेन्द्र राज सिजापतिले बताउनुभयो। आइतबार नेप्से 111.20 अङ्कले बढेपछि तेस्रो पटक सर्किट ब्रेक लागेर बजार बन्द गरिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलको लगातारको बमबारीका कारण गाजामा युद्धविरामको सम्भावना निकै न्यून बनेको मध्यस्थकर्ता कतारले उल्लेख गरेको छ। कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले कतारले युद्धविरामका निम्ति लगातार दुवै पक्षमा दबाव दिइरहेको बताउनु भएको छ। मध्यस्थकर्ताको भूमिका निभाइरहेको कतारले नोभेम्बरको अन्तिममा एक साता लामो युद्धविराम गराउन सफल भएको थियो, जसका कारण हमासले बन्दी बनाएकाहरू छुटेका थिए। युद्धविराम सकिए लगत्तै युद्ध पूरा क्षमता सुरु भएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बताउनु भएको छ। कयौं हमास विद्रोहीले आत्मसमर्पण गरेको नेतान्याहुको भनाइ छ। हतियार बुझाउँदै हमासका लडाकुहरूले इजरायली सेना सामु आत्मसमर्पण गरिरहेको इजरायली प्रधानमन्त्रीको भनाइ छ। यो नै हमासको अन्त्यको सुरुवात भएको प्रधानमन्त्री नेतान्याहुले बताउनु भएको हो। यसबीचमा गाजामा भने मानवीय सङ्कट झनै खराब बनेको छ। हालसम्म इजरायलको कारबाहीमा परि गाजामा 18,000 को ज्यान गुमेको छ। अब खेल प्रसङ्ग। बार्सिलोनालाई हराउँदै गिरोनाले स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा पुगेको छ। गैराती भएको खेलमा गिरोना एफसीले बार्सिलोनालाई 4-2 गोल अन्तरले हराएको हो। गिरोनाको जितमा आर्टेम डोभिक, मिगुएल गुटरेस,
भ्यालेरी फर्नान्डेज र क्रिस्टियान स्टुआनीले गोल गरे। बार्साका लागि रोबर्ट लेभेन्डोस्की र इल्के गुन्डोगानले एक गोल फर्काए। यो जितसँगै गिरोनाले रियल मड्रिडसँग 2 अङ्कको दूरी बढाएर तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। शीर्ष स्थानको गिरोनाको 16 खेलबाट 41 अङ्क भएको छ भने दोस्रो स्थानको रियल मड्रिडको समान खेलबाट 39 अङ्क छ। पराजित बार्सिलोना 16 खेलबाट 34 अङ्क सहित तालिकाको चौथो स्थानमा झरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी र हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 44 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। अवश्य नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथै खेलनाथ र सूरज बिदा हुन्छौँ। नमस्कार।